नेटले काम गर्छ ल बजाउ सुरु गरेको श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानामाद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन भक्ता इसको मैसेंजर निकाल दो भाई मैसेंजर भक्ताङ्घ्रिरेणुपरकाले तीन्द्रविश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शांति शांति। जय श्रीमन्नारायण। श्रेयपति श्रीमन्नारायण भगवान श्रीमद्भागवत दिव्य भक्ति ग्रंथ का समुपासक समस्त आचार्य चरणहरू, भागवत रस का रसिक समस्त जिज्ञासु महानुभावहरू, समस्त भागवत मण्डली, भक्तिमती आमा, समस्त सज्जन वृन्दहरू, आज केही विलम्ब पनि भयो। आज राजका पूज्य पिताश्रीको पवित्र तिथि हो, त्यसको तयारीको लागि यताउता केही गर्दा विलम्ब पनि भयो। हजुरहरूसँग एकछिन गन्थन गरेर त्यसपछि पितृकार्य प्रारम्भ गरिन्छ। जे होस्, भगवानको यो पावन चरित्र दिव्य ज्ञान गंगामा कुनै न्यूले अवगाहन गर्न पाइएको छ। यसको
दासले ठुलो आफूलाई सौभाग्यशाली ठानेको छु। जसरी भए पनि चिन्तन गरिएको छ। यसमा यसको लागि धेरै गुण लगाउने महाभागवतहरू धेरै भइबक्सिन्छ, आचार्यहरू धेरै भइबक्सिन्छ, सबै परम वन्दनीय भइबक्सिन्छ। युएसए अमेरिकामा विराजमान भइबक्सेका यसका जो बुनियाद भइबक्सिन्छ, बुनियाद जसको जग भनेको सबै, बुनियाद भनेको जग भएर पनि जसको याद हुँदैन, जग हो तर उसको याद हुँदैन। त्यस्ता हाम्रो दामोदराचार्य स्वामीजी जसले यस्ता भगवत भागवत आचार्य कहिँकेरलाई बडा श्रद्धापूर्वक निर्वहन गर्दै आइबक्सेको छ। स्वधर्म निर्णय भाग 2, स्वधर्म निर्णय एक भ्रान्ति भाग 2 जो हो त्यसको पनि उहाँले नै प्रकाशन गरिबक्सेको छ। परम पूज्य वैकुण्ठवासी जगद्गुरु स्वामीजीका पवित्र परम्परामा विराजमान भइबक्सिन्छ। आचार्य पदलाई समलङ्कृत गरिबक्सेको छ। चाराली श्री वासुदेवाचार्य स्वामीजीका कृपाद्वारा उहाँले जो रामानुजार दिव्याज्ञा वर्धताम अभिवर्धताम साही लोकहितैषिणी सर्वथा लोक कल्याणकारिणी जो रामानुज स्वामीजीको दिव्य आज्ञालाई उहाँले अप्रतिहत रूपले यसको प्रचार प्रसार गरिबक्सेको छ। उहाँका साथमा हाम्रा सत्यम जो जनार्दन स्वामी भइबक्सिन्छ। हामी केही वर्ष पहिले चारालीमा बडा आत्मीयका साथमा उहाँसँग रहेको हो। उहाँको यसमा धेरै भूमिका छ। यस्ता धेरै आचार्यहरू महाभागवतहरू भइबक्सिन्छ। उहाँहरू नभएको भए त पृथ्वी नै कसरी रहन्थ्यो त। गोभिर विप्रैश्च वेदैश्च सतीभिः ब्रह्मवादिभिः अलुब्धैः धर्मशीलैश्च सप्तभिः धार्यते मही। यी 7 प्रकारका पुरुषहरूद्वारा पृथ्वीको धारण भएको हुन्छ। पृथ्वी टिकेकी हुन्छन्, नभए पृथ्वी रसातलमा डुबिने थिइन्। गाईद्वारा अहिले वर्तमानमा बडा दुःखको कुरा छ। गाईको जो सेवा हो त्यो अत्यन्त गौण भइराखेको छ। गाईहरू जो वास्तवमा जुन गाईका लागि भगवान श्रीकृष्णले पालन गरिबक्स्यो, जसले गर्दा भगवानको नाम नै गोपाल भयो। सूर्यवंशी राजा महाराज दिलीपले पनि जुन गाईलाई पालन गरिबक्स्यो, जुन गोपालन गरेको हुनाले त्यस वंशमा पवित्र कीर्तिलाई फैलाउने भएका महाराज रघुले अवतार लिबक्स्यो, जसद्वारा पूरा सूर्यवंशी उनलाई नै रघुवंश भनिन्छ। यस्तो पावन जो गाई हुन्, जुन गाई नभएसम्म हव्य कव्य पूर्ण हुँदैन। सबै देवताहरू पितृहरू पनि प्रसन्न हुन्छन्। 2056 सालमा हो, कुन सालमा हो, एउटा अधमले केही वक्तव्य दिए, गाई अनुसार नै मान्नुपर्छ भन्ने वक्तव्य दिएपछि बलेवामा यो विश्व हिन्दू महासङ्घमा यस दासलाई पनि आमन्त्रण गरिएको थियो। त्यहाँ गएर दासले केही वक्तव्य दिन थियो। बाटामा जाँदै कविता लेखेका थिए। गाई हुन् जननी सबै जगत की, हे विश्वका मानव, गाईको उपकार बिर्सनु कठै, कस्ता भयौँ दानव भन्दै यस्तो प्रकारको तत्काल त्यति बेला अब आँसु आए अनि आँसु कवि भइयो। आँसु आएपछि आँसु कवि भइदो रहेछ। त्यसमा लेखेका थिएँ, जब मिल्यो सखे दुग्ध गाईको, आँसु थामिए रुन्चे भाइको, सकल देवता पितृका गण, पी खुशी हुने धन्य गोधन, पी खुशी हुने धन्य गोधन। जुन गाईको गवाम अङ्गेषु तिष्ठन्ति भुवनानि चतुर्दश, गाईको अहिले दशा बडा दयनीय दशा छ। गाई पालन गर्नको लागि प्रयत्नशील हुन पर्दछ। गाई नभए देव कार्य पितृ कार्य सबै समाप्त हुन्छ। यस्तो गाईले पृथ्वीको धारण भएको छ।
ब्राह्मणहरूद्वारा विप्रही जो विप्र भनिन्छ जसलाई त्यस्ता विप्रद्वारा पृथ्वी थामिएकी छन्, वेदद्वारा पृथ्वी थामिएकी छन्, सतीहरूद्वारा पतिव्रता सती साध्वी महाभागवताहरूद्वारा पृथ्वी थामिएकी छन्, ब्रह्मवेत्ता ज्ञानी भगवत भक्तिनिष्ठ ब्रह्मज्ञानी। केवल ज्ञान मात्र त केही काम लाग्दैन, ज्ञान मात्र भन्नको लागि छ, अनुष्ठान छैन भने त टेप रिकर्डरले पनि कराइराख्दछ। त्यसलाई पनि ब्रह्मवादी भनेको क्रियावान एष ब्रह्मविदाम वरिष्ठ, जो अनुष्ठान पर्यवसायी ज्ञान छ। त्यस हुनाले उपदेश रत्नमालामा भगवान वरवरमुनि स्वामीजीले भनिबक्सिन्छ, ज्ञानं परं तदुचिताचरणं च यस्य तस्मिन् गुरौ परमभक्तिजुषे जनाय भौमा स्वयं मधुरसा बिलपद्मजाया कान्तः श्रियः करुणया निजधाम दत्ते। भनेको हुनाले ज्ञान र अनुष्ठान सम्पन्न भएका आचार्यमा निष्ठा, प्रेम, भक्ति, आस्था, समर्पण भयो भने भगवान श्रीमन्नारायणले केही नहेरिकन मोक्ष दिइबक्सिन्छ भने जस्तै त्यस्ता आचार्यका प्यारा भक्तहरू अलुब्धै धर्मशीलैश्च, जो निर्लोभी हुनुहुन्छ र धर्मशील धर्म स्वभाव हुनुहुन्छ, दानशील हुनुहुन्छ, अलुब्धैर दानशीलैश्च, दान गर्ने स्वभाव भएका यस्ताहरूद्वारा यो पृथ्वीको धारण हुन्छ, पृथ्वी थामिएकी हुन्छन् भने हाम्रा दामोदराचार्य स्वामीजी दानशील पनि भइबक्सिन्छ, धर्मात्मा भइबक्सिन्छ, आचार्यनिष्ठ भइबक्सिन्छ, पुष्कल गुणले परिपूर्ण भइबक्सिन्छ। यस्ता यस्ता धेरै आचार्यहरूको यसका पृष्ठभूमिमा उहाँहरूको धेरै गुण छ। उहाँहरूलाई कसरी बिर्सने त? बिर्सन हुँदैन, कृतज्ञ बन्न हुँदैन। हामी धेरै कृतज्ञ छौँ, नभने पनि उहाँको गुणलाई अनुसन्धान गर्दछौँ हामीले। सज्जनवृन्द हो, कोही हुन्छन् त्यस्ता कृतज्ञ, जस्तै अश्वत्थामा त्यस्तै कृतज्ञ हुन्। अश्वत्थामाको चर्चा आएको छ। संसारमा व्यक्ति यस्ता हुन्छन् कि जसले आफ्नो गुमाएर पनि अरूको भलो गर्दछन्, ती उत्तम व्यक्ति हुन्। एउटा मध्यम व्यक्ति हुन्छन् जसले आफ्नो अर्कालाई नबिगारिकन आफ्नो बनाउँदछन्। अधम व्यक्ति त्यस्ता हुन्छन् जसले अर्कालाई बिगारेर आफ्नो सपार्दछन्। तर अधमाधम जसको नामै छैन, जसको नाम उच्चारण गर्दा जिब्रो अपवित्र हुन्छ भनेर टेकेन नजानी भए भने ती को हुन्? तिनको मैले गणना गर्न सक्दिनँ भनेर भर्तृहरिले भनिबक्सिन्छ। एके सत्पुरुषाः परार्थ घटकाः स्वार्थान् परित्यज्यते सामान्यास्तु परार्थमुद्यम भृतः स्वार्था विरोधेन ये तेमी मानव राक्षसाः परहितं स्वार्थाय निघ्नन्ति ये निघ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे। जस्तै त्यस्तै अश्वत्थामाले पतिव्रता भगवान श्रीमन्नारायण की शरणागता महाभागवता द्रौपदी, जुन द्रौपदी को लागि भगवानले महाभारत रचाइबक्सेको, द्रौपदी को बेडी संहार गर्नको लागि, द्रौपदी को सिन्दूर जोगाउनको लागि पाण्डवलाई बचाइबक्सेको, नभए पहिले पाण्डवलाई संहार गर्न खोजिबक्सेका थियो। त्यस हुनाले भगवान त्यो महाभारतको हजुरहरूले श्लोक गाइबक्सिन्छ, कुन्ती सुता पालनम भनेर कतिपयले भनिबक्सिन्छ। कुन्ती सुता पालनम होइन, कुन्ती सुता पालनम त शब्द नै अशुद्ध हुन्छ। कुन्ती सुता पालनम हुन पर्यो कि कुन्ती सुतानाम पालनम, कुन्ती सुता पालनम हुन्छ। कुन्ती सुता पालनम कसरी हुन्छ त? त्यस हुनाले त्यहाँ के भने कुन्ती स्नुषा पालनम, कुन्ती स्नुषा, कुन्तीकी बुहारीलाई रक्षा गरिबक्सेको भगवानले। कुन्तीको बुहारीको रक्षा गर्दा पाण्डव बचेका हुन्। त्यस हुनाले त्यस्तै भगवानले जुन द्रौपदीको लागि प्रतिज्ञा गरिबक्स्यो, त्यस्तै द्रौपदी महाभागवता परम साध्वी भगवदेक परायणा तिनका जो छोराहरूलाई मारे निरर्थमा व्यर्थमा, त्यस्ता उनलाई पछि भगवानको आज्ञाले अर्जुनले बन्दी बनाइबक्स्यो, दामलाले बाँधिबक्स्यो। यहाँ प्रसङ्ग हजुरहरूले हिजो सुनिबक्सिँदै थियो। एउटा प्रसङ्गवश हाम्रो
पुरुषोत्तमाचार्य अधिकारी स्वामीजी हजुरहरूले चिनिबक्सिन्छ। हाम्रो जियर स्वामीसँग पनि उहाँ केही समय रहिबक्सेको, शस्त्रधारा पनि आएर हामी सँगै पनि बस्या हो। राम्रो श्रीमद् भागवत महापुराणको यति शुद्ध पारायण उहाँले गरिबक्सिन्छ। विगत वर्षको चतुर्मास समापनमा हाम्रा पूज्य श्री स्वामीजीले वृन्दावनबाट उहाँलाई बोलाएर श्रीमद् भागवत महापुराणको मूल पारायण उहाँले श्रवण गरिबक्सेको हो। र स्वामीजीले कथा तैँले भनेर यस अकिञ्चनलाई कथा भन्न लगाइबक्सेको सुनाले उहाँले अस्ति दासले यो प्रसङ्ग उपदघातका रूपमा अध्यगान महदाख्यानम नित्यम विष्णु जनप्रिय भन्ने प्रसङ्गमा कसरी सुनिबक्स्यो त? श्रीमद् भागवत महापुराण भन्दा भगवानका कल्याण गुणलाई, भगवानका परत्वलाई, भगवानका सौलभ्यलाई प्रतिपादन गर्ने यस्ता 2-4 श्लोक सुनेपछि अनि सबै छोडेर उहाँ सुखदेव स्वामीजी व्यास शिष्यका पछि गएर सेतै फुलेका आफ्ना पिताश्रीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यो विशाल ग्रन्थ श्रवण गरिबक्स्यो। बृहति मेताम आत्माराम समभ्यस भन्ने प्रसङ्गमा बताएको थिएँ कि कस्तो भगवानले मुरली बजाइबक्स्यो। प्राविशद गीत कीर्ति भन्ने प्रसङ्गमा त्यसमा 2टा श्लोक हजुरहरूलाई सुनाएको थिएँ, लेखिबक्स्योस् पनि भनेको थिएँ। त्यो एउटा श्लोकमा सानो एउटा पाउ आएको थिएन, कहिले कहिले त्यस्तो हुन्छ। त्यस्तो हुनाले आहार शुद्धि बहुत महत्त्वपूर्ण हो। त्यो दिन सायङ्कालमा, त्यो दिन पहिलो दिन सायङ्कालमा, बेलुका भनौँ न, बेलुका भगवानको भोजन ग्रहण गर्ने बेलामा अब अलिकता दही थियो अथवा मोही थियो, त्यो मिलाएर लिएको थियो। त्यस्तो हुनाले साँझ दही खाइयो भने स्मरण शक्ति घट्दछ। आहार पवित्र चिज पनि एकदम कसरी खाने हो? युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखा भनेको छ। आहार विहार सन्तुलित हुनुपर्दछ। त्यो दिन बेलुका थोरै दहीसित सागमा दही मिलाएर प्रसाद अनुयाग गरिएको थियो। यस्ता कति अपराधहरू दोषहरू हुन्छन्। ती दोषले गर्दा स्मरण शक्ति सङ्कुचित हुन्छ, स्मरण शक्ति घुम्दछ। पछि फेरि यसो सम्झे, आफै सम्झे, फेरि लेखेपछि अनि सम्झे। त्यो श्लोक उहाँले हिजो भनिबक्स्यो र सुनाइदिए पनि हजुरलाई पनि त्यो पुनः सुनाइदिउँ भने सुनाइदिँदैछु। लोकानुद्धरयन् श्रुतिर्मुखरयन् क्षोणीरुहान् हर्षयन् शैलान् विद्रवयन् मृगान् विवशयन् गोवृन्दमानन्दयन् गोपान् सम्भ्रमयन् मुनिन् मुकुलयन्। मुनिन् मुकुलयन् आएको थिएन, मुनिहरू पनि मुकुलित भए, आँखा बन्द गरे, अचम्म माने, छक्क पर्यो। यो कस्तो आनन्द हो, यो कस्तो अपूर्व आकर्षण हो भनेर उनीहरू आँखा चिम्लेर ध्यान गर्न थाले। के हो अनुसन्धान गर्न थाले भगवानको मुरलीको ध्वनि। गोपान सम्भ्रमयन्, गोपहरूलाई पनि हतार हुन थाल्यो। यो कहाँ के हो भनेर जहाँ जसरी छन् त्यहीँबाट दौडन थाले। तर आकाशवाणी भयो, इन्ट्रेन्स ओन्ली फर लेडिज, केवल पुरुषको मात्र प्रवेश छ, स्त्रीको प्रवेश के अरे स्त्रीको मात्र प्रवेश छ, पुरुषको प्रवेश छैन। अब के गर्ने त? गोपान् सम्भ्रमयन् मुनिन् मुकुलयन् सप्तस्वरान् जृम्भयन् ओङ्कारार्थमुदीरयन् विजयते वंशे निनादः शिशो नंद किशोर, नंद शिशु, यशोदा वत्सल, यशोदा का शिशु भगवान बालमुकुंद श्री कृष्णले पूर्णिमा को चंद्रमा ले सर्वत्र अमृत छिटेका बेलामा भगवान सुडुक्क वृन्दावन में प्रवेश गर्दा जब भगवानले मुरली को तान छेडी बक्सियो, त्यो जसका कानमा त्यो मुरली को तान पुग्यो, भगवान को जसले यसलाई सुन्न पाउन् भन्ने भगवानको इच्छा थियो, उनीहरूले सुनेपछि कोही पनि आफ्ना अधीनमा रहन सकेनन्, सब बरबस खिचिए। त्यस्तो भगवानको मुरलीको स्वरमा के सुनियो त? ओंकारार्थमुदीरयन्, ओम को अत्यन्त मधुर अर्थलाई उदीरयन् प्रकट गर्दै भगवान
ले सबैद्वारा विजय प्राप्त गरिबक्स्यो। आकाशबाट दिव्य पुष्प वृष्टि भयो, कल्प प्रसून वृष्टि भयो। जो जहाँ थिए रुन्धन अम्बुभृतः चमत्कृति परम कुर्वन् मुहुस्तुम्बुरम ध्यानादन्तरयन् सनन्दन मुखान। ध्यानमा रहेका सनन्दनहरू पनि ध्यानादन्तरयन्, उनीहरू ध्यानबाट विमुख भए। ध्यानादन्तरयन् सनन्दन मुखान विस्मापयन् वेधसम् औत्सुक्या बलिभिर्बलिं विबलयन् भोगीन्द्रमा घूर्णयन् भिन्दन् अंधकटाः भेत्तिमभितो बभ्राम वंशिध्वनि। 100 करोड योजनको यो बाक्लो यो संसार विशाल ब्रह्माण्डदेखि बाहिर जो सप्तावरण छ, अंडकटाह छ, त्यो अंडकटाहका भित्ताहरू चरररररर चिरिन थाले। भिन्दन अंडकटाह भित्तिमभितो बभ्राम वंशिध्वनि। त्यस्तो मुरलीको स्वर भगवान श्री कृष्णले छोडिबक्स्यो, जुन स्वरले शैलान विद्रवयन् भने झै शैलोग्निश्च जलां बभूव मुनयो मूढां बभूवुर्जडाः प्राज्ञामासु सगोप प्राज्ञामासुरगा सगोपममृता मासुर्महाशी विशाः त्वं ते स्वन्यतमां बभूविथ भवद वेणु कोणोन्मादन। वेणु बजाउँदा यस्तो भगवान पनि आफै मोहित भएर भगवान पनि सुन्दर नृत्य गर्न थालिबक्स्यो। पाउ पाउमा नुपुरको झन्कारका साथमा सुन्दर नृत्य गर्न थालिबक्स्यो। त्वं ते स्वन्यतमां बभूविथ भवत वेणु कोणोन्मादने। वेणुको जब उन्माद भयो त्यति बेला भगवान पनि आफै आगो पर्वत पानी भइकन बगे विद्वान मूढा भए मूढा विज्ञ भए र जंगम अचल विषभो सुधा देखरे गाई सिंह मितेरी अद्भुत हो वेणु ध्वनि धन्य रे बंसी कै स्वरमा स्वयं हरिपनि आनन्दले नाच्दथे। हाम्रो हजुरबाको नातिले लेखेको यो नेपाली कविता। अस्तु भनाइको अभिप्राय त्यो पुरुषोत्तम अधिकारी स्वामीजीले सोधिबक्स्या थियो र यो फेरि सुनाइदिए। अब हामी यहाँ प्रसङ्गमा हौँ। यहाँ भगवानले अर्जुनलाई धर्मको विषयमा बताउँदै यिनी जसलाई तिमीले ब्रह्मास्त्र उपसंहार गरेर जसलाई पक्रेका छौ यिनलाई छोड्न हुँदैन, किनभने स्वप्राणान् यः पर प्राणैः प्रपुष्णात्यघृणः खलः तद्वधस्तस्य हि श्रेयो यद्दोषाद् यात्यधः पुमान्। वास्तवमा यह अघृणः खलः परप्राणै स्वप्राणान् प्रपुष्णाति तस्य खलस्य तद्वध। तद भनेको त्यस खलको वध नै तस्य श्रेय, तस्य ही श्रेय, त्यसको वध नै श्रेय हो। यत दोषात् पुमान अध याति। जुन दोषले त्यो मरेसी नरकमा जान्छ त्यो दोषीलाई वध दिनु नै त्यसको केही प्रायश्चित हो, केही पाप अंश घट्दछ। यह अघृण जो निर्दयी, सायद सुनाएको होला हिजो। यह अघृण भनेको निर्दयी, अत्यन्त क्रूर पापी, त्यो खल दुष्टात्मा छ, दुरात्मा छ, जसले परप्राणही अर्काका प्राणद्वारा अरूलाई हिंसा गरेर स्वप्राणन प्रपुष्णाति आफ्नो प्राणको पोषण गर्दछ। त्यस्ता अपराधीलाई तद्वध तस्य ही श्रेय, त्यसको वध त्यसको हित गर्ने बेला हो। यत किनभने जुन दोषले गर्दा, यत दोषात् जुन दोषले,
त्यो दोषको प्रायश्चित भएको हुँदैन, त्यो झन् बढ्दै जान्छ। त्यो बाँच्नुको अर्थ अरू त्यस्तै त्यस्तै पापको परम्परा निरन्तर बढ्दै जाने हुनाले त्यसलाई मारिदिएपछि पापको विरति हुन्छ, पाप विश्राम दिन्छ। त्यस हुनाले यद्दोषात्, जुन दोषले गर्दा, किनभने पापको प्रायश्चित गरेका छैन, त्यो पापले गर्दा त्यो पापी जो छ, त्यो पुमान, त्यो अधम व्यक्ति जो अध याति, नरकमा जान्छ। त्यस हुनाले त्यसलाई मार्नै पर्दछ। स्मृतिमा पनि बताएको छ, राजभिर्धृतदण्डास्तु कृत्वा पापानि मानवः विधूतकल्मषा यान्ति स्वर्गम सुकृतिनो यथा। राजाले दण्डको विधान गरेको पनि तिनको पापको प्रायश्चित हो। जुन पापको दण्ड दिएपछि केही पापांश कम हुन्छ र अनि स्वर्ग आदि लोकमा पनि जान्छन्, नरकमा त जानै पर्दछ। यहाँ दण्ड दिएर पनि निशेष पाप सकिएको हुँदैन, नरक जानै पर्दछ। भगवानको शरणमा नपरेसम्म जति नै पुण्य गरे पनि पाप र पुण्य भइराखेको हुन्छ, नरक पनि जानै पर्छ, स्वर्ग पनि जान पाइन्छ। भगवानको शरणागति गरेपछि नरक जान पर्दैन, यो एकदम ब्रह्म वाक्य हो। न खलु भागवताः यम विषयम गच्छन्ति। भगवत शरणापन्नहरू यमलोकमा जाँदैनन्। अपराध गरे भने ब्रह्म राक्षस हुनुपर्छ नि। फेरि शरणागत भए भनेर पुण्य गर्न डराउने व्यक्तिले पाप गर्यो भने त्यसलाई के दिनुहुन्छ भगवानले? प्रायश्चितको लागि यमलोक जान पाउँदैन। अनि अरण्य निर्जले देशे जायते ब्रह्म राक्षस भनेको छ। सुनाले जाति चाण्डाल कुनै समयमा भागवत बन्छ, कर्म चाण्डाल जो छ त्यो पतित भएको हुनाले जाति चाण्डालस्य कालान्तरे भागवतम भवितुम योग्यता अस्ति। कर्म चाण्डालस्य तु न श्रीवचन भूषणमा भनिबक्सिन्छ। त्यस हुनाले प्रपन्नजनले जानेर पाप गर्न हुँदैन। प्रमादद्वारा भएको पापलाई भगवानसँग, आचार्यहरूसँग क्षमा मागेर त्यसको प्रायश्चित के हो त्यो गर्नुपर्दछ। भगवानले भनिबक्स्यो, प्रतिश्रुतं च भवता पाञ्चाल्यै शृण्वतो मम आहरिष्ये शिरस्तस्य यस्ते मानिनि पुत्रः। यस्तालाई मार्न हुन पनि भनियो। प्रमत्तम मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम न रिपुम हन्ति धर्मवित्। भगवानले यो पनि सुनाइबक्सिँदैछ। धर्मको गहन अत्यन्त गम्भीर हुन्छ धर्म। हिजो हजुरलाई बताएको थिएँ 80 तीर्थको प्रसङ्ग। 80 तीर्थ भनेको एउटाले धेरै 70 जनालाई हत्या गरेका छन् अज्ञानवश। पछि तिनलाई आफै भित्रभित्र पोल्यो, मैले ठुलो पाप गरेँ, यो पापको मेरो के प्रायश्चित होला भनेर एउटा सज्जनका समीपमा उनी आए। सज्जनले ठिकै छ, दिनभरि हराएको व्यक्ति बेलुका घर आयो भने त्यसको प्रायश्चित त हुन्छ। अब मैले तिमीलाई प्रायश्चितको एउटा विधान दिन्छु। यो कालो झन्डा ध्वजा भएको लौरो समातेर तिमी सबै तीर्थमा घुम। जुन तीर्थमा गइसकेपछि, जुन तीर्थमा पुगेपछि यो ध्वजा सेतो हुन्छ, तिम्रो पापको प्रायश्चित हुनेछ भनिबक्स्यो। अनि उनी अब क्षत्रिय थिए कि के थिए, आफ्ना खुकुरी त यहीँ घुसारेकै होला नि दापमा। आफ्नो वर्णोचित जो धर्म हो, चिन्ह हो। अनि झन्डा पनि लिएर उनी हिँडे। झन्डा लिएर हिँड्दै हिँड्दै जाँदा जाँदा कति तीर्थ घुमे भयभरिका तीर्थ प्राय लगभग सक्न आँटे। त्यो झन्डा सेतो भएन, निराश हुँदै थिए। निराश भएर जाँदा एउटा जङ्गलको बाटो जान परेको थियो। त्यहाँ एउटा आर्त पुकार सुनियो, एउटी नारीको चित्कार सुनियो। के हो भने यसो उनले हेर्दा त 10 जना अपराधीहरूले एउटै नारीलाई समातेर लिएर आएर उनका कानका, गलामा भएका जो आभूषणहरू छन् तिनी खोज्दै थिए। बिचरा उनी केही आफ्नो पोकोबन्धु लिएर जाँदै थिइन्, ठाउँमा गन्तव्यमा पुग्छु भन्दै थिइन्। तर संयोगवश ती तस्करहरूले 10 वटा चोरहरूले एउटी अबलाका आभूषणहरू चोर्दै थिए। अब के गर्थे उनीहरूले? यिनले देखे, अरे राम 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 राम, यी अधम पापी आतताईहरूलाई के गर्ने होला? मैले अब अहिंसाको व्रत लिएको हुँ,
यस्तो मेरो सामने के देख्ने र भनेर ती 10 जनालाई त्यो खुकुरी लिनु भएर च्याट च्याट गिड दिए, सबैलाई च्याट च्याट गिड दिए। तिनलाई गिड्दा बित्तिकै त्यो झन्डा सेतो भयो अनि ती अबलालाई आदरपूर्वक ल्याएर उनको घरमा छोडिदिए अनि आएर गुरुजीलाई साष्टाङ्ग प्रणाम गरे। अनि गुरुजीले सोधिबक्स्यो, शिष्य तिम्रो झन्डा त सेतो भएछ नि, कुन तीर्थमा गएर तिम्रो झन्डा सेतो सुकिलो भयो भन्दा स्वामीजी म 80 तीर्थमा गएको त्यो झन्डा सुकिलो भयो भनेको। कहाँ? बनारस 80 तीर्थ होइन, होइन अर्कै 80 तीर्थ। अरे कुन 80 तीर्थ भन्दा स्वामीजी 70 जनालाई मारेर मैले त्यसको प्रायश्चित्तको लागि झन्डा लिएर हिँडेका थिएँ। जहाँ गएर झन्डा सुकिलो हुन्छ त्यहाँ मेरो पापको प्रायश्चित्त हुन्छ भन्ने हजुरको आज्ञाअनुसार हिँडेका थिएँ। तर जाँदा म अब धेरै तीर्थ घुमिसक्दा पनि यो प्रायश्चित्त मलाई भएन, सुकिलो यो झन्डा सेतो भएन र म निराश भएको थिएँ। संयोगवश एउटी अबलाको चित्कार सुने। अपराधी पापीहरूले उनलाई लिएर जाँदै थिए, अपहरण गरेर उनका सुन चाँदी खोस्न आँटेका थिए। त्यो देखेर मैले उनीहरूलाई 10 जनालाई छप्काइदिएँ, गिडिदिएँ, तिनीहरूलाई समाप्त पारिदिएँ। हुँदा मेरो यो झन्डा सेतो भयो। त्यहाँ मारेर उनले प्रायश्चित्त गर्दै थिए। 70 जनाको हत्याको प्रायश्चित्तमा अहिंसाको व्रत गरेर तीर्थाटन गर्दै गरेका व्यक्तिले ती 10 जनालाई मार्दा त्यो झन्डा सुकिलो भयो। त्यस हुनाले 10 जना अरू थपिए, 80 वटा भए, 80 जना मारेर त 80 तीर्थमा म चोखिएँ भन्नुहुन्छ उहाँले। त्यस्तै चाहिँ धर्म कर्म अत्यन्त गहन हुन्छ। त्यस हुनाले भगवानले गीतामा कर्मणो ह्यति बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गति। कर्मको गति बडा गहन हुन्छ। भगवानले धर्मको अत्यन्त गहन विषय सम्झाउनको लागि हे अर्जुन भवता प्रतिश्रुतम, हजुरले पाञ्चाल्यै प्रतिश्रुतम यत मया शृणुत, मैले सुन्दै सुन्दै, मम शृणुत मैले सुन्दा सुन्दै हजुरले प्रतिज्ञा गर्नुभयो कि हे मानिनी यह ते पुत्रः, तिम्रो पुत्रलाई मार्नेवाला जो अपराधी छ तस्य शिरः आहरिष्ये, त्यसको शिरलाई मैले ल्याउने छु। हे मानिनी यह ते पुत्रः तस्य शिरः आहरिष्ये इति मम शृण्वतः भवता पाञ्चाल्यै प्रतिश्रुतम तत्कुरु, त्यो पनि गर्नुहोस्, त्यो पुरा गर्नुहोस्, त्यसको शिर ल्याउने छु भनेर जो अर्जुनले प्रतिज्ञा गरिएको हो त्यो प्रतिज्ञा नै पुरा गरियोस्। हे मानिनी, हे सम्मान योग्य, यह ते पुत्रः, जो तिम्रो पुत्रलाई मार्नेवाला अपराधी छ, तस्य शिरः, त्यसको शिरलाई मैले आहरिष्ये लिएर आउनेछु, तिमीलाई टकार्नेछु। इति यो कुरा मम शृणुत, मैले सुन्दा सुन्दै हे अर्जुन भवता पाञ्चाल्यै प्रतिश्रुतम, हजुरले द्रौपदीका लागि प्रतिज्ञा गरिबक्सियो, त्यो प्रतिज्ञा पनि पूर्ण गर्न पर्यो। त्यस हुनाले तदसौ बध्यतां पाप आततायात्म बन्धुहा भर्तुश्च विप्रियं वीर कृतवान् कुलपान् सनः। तत्तस्मात् कारणात् असौ, हे वीर, असौ आततायी आत्मबन्धुहा भर्तुः विप्रियं कृतवान् तत्तस्मात् कुलपान् सनः पापः बध्यताम्। हे अर्जुन, हे वीर अर्जुन, यो आततायी हो, जसलाई तिमीले समातेर लिएर आएका छौ। आततायी, आततायी भनेको अग्निदो गर्दश्चैव शस्त्रपाणिर धनापः क्षेत्रदारापहर्ता च षडेते आततायी नै, हातमा शस्त्र लिएर अनधिकार शस्त्र धारण गर्ने व्यक्ति, त्यो आततायी हो। एक त आततायी हो, अर्को आत्मबन्धुवा, आफ्ना बन्धु पुत्रहरूलाई संहार गर्नेवाला, तिम्रा बन्धु पुत्रलाई मार्नेवाला यो बालघाती हो। अनि यसले आफ्ना स्वामीको पनि अनिष्ट गर्यो। भर्तु च विप्रियम कृतवान, आफ्नो स्वामी जो दुर्योधनको पनि अनभिप्सित काम गर्यो, उसको अभिप्सित थिएन। दुर्योधनले 5 पाण्डवका ती अबोध बालकलाई मार्न चाहेको थिएन,
उसको इच्छा त 5 पाण्डव हो तर उसको पनि अनिष्ट गर्नेवाला यस्तो कुलपान्सन कुलको कलङ्क ब्राह्मणमा अधम भएको यस्ता यो पाप भनेको पापी पापी पनि हुन्छ अर्षादिव्य अचले पाप पापमस्या स्थिति पाप जसमा पाप छ त्यस्तो हुनाले गीतामा पनि भगवानले भनिबक्सिन्छ भुञ्जते ते त्वघम पापः ए पचन्त्यात्म कारणात् त्यस हुनाले जसले आफ्नालाई खान्छ भने त्यसले पाप खान्छ त्यो पाप नै हो त्यो पापी पापा भन्ने पनि आउँछ गीतामा कता कता हो एवं परीक्षता यी भगवानले धर्मको परीक्षा गर्दै एवं परीक्षिता धर्मः एवं परीक्षता धर्मं पार्थः कृष्णेन चोदितः नैच्छद्धन्तुं गुरुसुतं यद्यप्यात्महनं महान् एवं धर्मं परीक्षता कृष्णेन चोदितः अपि महान् पार्थः आत्महनं यदि अपि गुरुसुतं हन्तुं नैच्छत् एवं भनेको यस प्रकारले धर्मको परीक्षा गर्दै धर्मम परीक्षता परीक्षाको लागि भगवानले अर्जुनलाई केही बताउँदा कृष्ण भगवान कृष्णले चोदित कृष्ण भगवानले प्रेरित गरेर पनि महान महान भइबक्सिन्थ्यो अर्जुन बहुत बडा धर्मात्मा जितेन्द्रिय गुडाकेश त्यस्ता महान अर्जुन जो धर्मज्ञ भइबक्सिन्छ गुरुको उपकारलाई सम्झने भएका कृतज्ञ भइबक्सिन्छ त्यस्ता पार्थ पृथाका छोरा जो अर्जुन भइबक्सिन्छ उहाँले आत्महनम आफ्ना सन्तानलाई मार्ने भएका यद्यपि आफ्ना सन्तानलाई मार्नेवाला हुन् कोन त गुरुसुतम गुरुपुत्र अश्वत्थामालाई हन्तुम नैच्छत् मार्न चाहिबक्सेन अनि के गरिबक्स्यो त बन्धनमा पारेर ल्याएर अथोपेत्य स्वशिबिरम गोविन्द प्रिय सारथी निवेदयत्तं प्रियायै शोचन्त्या आत्मजान हतान सोचन्ते प्रियाई अब भगवानले त्यसो भनेपछि गोविन्द प्रिय सारथी अर्जुन स्वशिबिरम उपेत्य हतान आत्मजान प्रति शोचन्ते प्रियायै तम निवेदयत अर्थात भगवानले यति कुरा भनिसकेपछि अथ अनन्तरम गोविन्द प्रिय सारथी गोविन्द एव प्रियश्च असौ सारथी गोविन्द प्रिय सारथी भगवान श्री गोविन्द नै भइबक्सिन्छ जसका प्यारा सारथी त्यस्ता पार्थ सारथी अर्जुनले स्वशिबिरम उपेत्य आफ्नो शिविरमा पुगेर हतान आत्मजान त्यही प्रियायै आफ्ना मरेका पुत्रका प्रति चिन्ता गरेकी विलाप गरिराखेकी अत्यन्त दुखी भइराखेकी आफ्नी प्रिया ये च अन्य याश्च योषिता ये च अन्य पुरुषा अरू पुरुषहरू पनि अनि याश्च अन्य योषिता अन्य जो योषित भनेको स्त्रीहरू हुनुहुन्छ उहाँहरूले पनि सबैले स्वीकार गरिबक्स्यो नकुल आदिहरूले त्यहाँदेखि अतिरिक्त अन्य पुरुषहरूले पनि अन्य नारीहरूले पनि साक्षात भगवान श्रीकृष्णले पनि द्रौपदीको यो वचनलाई प्रत्यानन्दन अनुमोदन गरिबक्स्यो तर माइला भाइ जो भइबक्सिन्थ्यो उहाँले आफ्नो तर्क प्रस्तुत गरिबक्सिन्छ त्यो पनि युक्तिसङ्गत नै हो उहाँले के भनिबक्स्यो भने उहाँले यसको प्रतिकार गरिबक्स्यो यसको विरोधको आवाज उठाइबक्स्यो प्रजातन्त्र हो नि कहीँ आफ्नो विचार राख्न पाइन्छ विचार राखेको मनमा राखी हुन्छ भन्यो भने त
त्यो त्यसमा केही निकास पाइँदैन हुनाले उहाँले भनिबक्स्यो तत्राह मर्षितो भीमस्तस्य श्रेयान् वध स्मृतः न भरतुर्नात्मनश्चार्थे योहन् सुप्तान् शिशुन् वृथा। राम्रो तर्क राम्रो हेतु प्रस्तुत गरिबक्स्यो यसलाई मार्न पर्दछ भन्ने। तत्र त्यो सभामा द्रौपदी आदिहरूले जो प्रस्ताव द्रौपदीले प्रस्ताव ल्याउनु भयो सबैले अनुमोदन गरे। त्यो तत्र भनेको द्रौपदीको वचनलाई सबैले अनुमोदन गरेपछि तत्र अमर्षितः भीमः आह यः सुप्तान् शिशून् न भर्तुः न आत्मनः अर्थे वृथा अहन् तस्य वध एव श्रेयान्। वध स्मृतः तस्य वध एव श्रेयान् स्मृतः। भीमसेनले भनिबक्स्यो द्रौपदीको वचनलाई सबैले साधु साधु भनेर प्रशंसा गरेपछि त्यो कुरालाई अरूले अनुमोदन गरे पनि अमर्षितः सहन नसक्ने भएका नसहेर भीमसेनले आह भनिबक्स्यो हे सज्जन महानुभाव हो यसमा मेरो टिप्पणी छ मैले यसमा आपत्ति जनाउँदछु म यसमा सहमत छैन किनभने यह द्रोणाचार्य पुत्र अश्वत्थामा जुन द्रोणाचार्यका छोरा अश्वत्थामाले सुप्तान शिशुन सुतेका शिशुहरूलाई साना बालकहरूलाई वृथा मारे न भर्तुः न आत्मनः अर्थे अपितु वृथा आफ्नो लागि पनि होइन अरूका लागि पनि होइन आफ्नो स्वामीको लागि पनि होइन व्यर्थमा नै अहन मारे। त्यस हुनाले यस्ता अधमलाई तस्य यस्तो अधम जघन्य अपराधीको वध एव श्रेयान् स्मृतः वध नै यो उत्तम हो यसले हामीलाई नास्माकं पातकं स्पृशेत् यसले हामीलाई पापले हामीलाई छुँदैन यसलाई मार्नै पर्छ भनेर उहाँले भनिबक्स्यो। निशम्य भीमगदितं द्रौपद्याः चतुर्भुज आलोक्यवदनं सख्यु इदमाह हसन्निव। भीमको वचनलाई सुनेर भगवानले हाँस्दै उनले भनेको नि ठिक हो निकास त दिन पर्यो दिन त। निशम्य भीमगदितं द्रौपद्याश्च गदितं निशम्य चतुर्भुजः सख्युवदनम् आलोक्य हसन् इव इदम् आह। भीमगदितं निशम्य भीमले भनेको कुरा सुनेर द्रौपद्याश्च गदितं निशम्य द्रौपदीको वचनलाई नि सुनेर चतुर्भुज भगवान श्रीकृष्णले सख्युवदनम् आलोक्य अर्जुनको अनुहारलाई हेरेर हसन् इव इदम आह हाँस्दै के भनिबक्स्यो। अब श्रीकृष्ण उवाच भगवानले भन्ने कुरा भोलि भनौँला आज समय पनि पूर्ण भइसकेको छ। बिहान प्रारम्भमा थोरै विलम्ब भएको हुनाले अहिले आएका तत्काएँ शेष हामीहरूले भोलिबाट अलि बढ्ला भनिन्छ के अरे भगवानको इच्छा हो। आजलाई भागवती पवित्र चरित्रबाट भागवती गङ्गाबाट विवश भएर हजुरहरू जस्ता पुण्यात्मा महाभागवतहरू श्रोताहरू धेरै धेरै आमाहरू भइबक्सिन्छ। हाम्रा देश विदेशमा 7 समुद्र पारी रहेर पनि भगवान भाष्यकारको पावन सिद्धान्तलाई जुन भाष्यकारको सिद्धान्तलाई अनुसन्धान गरिसकेपछि शिरमा गङ्गा राख्ने भएका भगवान शङ्करका शिरमा गन्दा नाला राखिबक्सिनु जस्तै त्यस्तै भावो नान्यत्र गच्छति। त्यो दोष अरू सिद्धान्तको दोष होइन त्यो दोष रामानुजको निर्मल सिद्धान्तको दोष हो जुन सिद्धान्तले यस्तो एकहोरो आफ्ना वशमा गराउँदछ कि अरू जस्तै हनुमानजीलाई भावो नान्यत्र गच्छति जो यो संसारमा रहेर रामको पावन चरित्र गाएर धन्यो राम कथा श्रुतौ च हनुमान यहाँ राम गाथा गाएर जो आनन्द आएको छ त्यो आनन्द त वहाँ पनि पाइन्न क्या। त्यस हुनाले जबसम्म रामको गाथा यो संसारमा बग्दछ भगवान रामको गङ्गा
यो संसारमा जबसम्म बग्दछिन् पुनाति भुवनत्रयम् रामायण महानदी रामायण रूपी गंगा यो संसारमा जबसम्म बग्दछिन् तबसम्म म यही नै रहँदछु भने जस्तै त्यस्तो पावन भगवान भाष्यकारले छोइदिएको आफ्ना वाणीद्वारा आफ्ना सिद्धान्तद्वारा त्यो मिठास त्यो आनन्द त्यो सर्वरस कहाँ पाइन्छ र। त्यसैले यस्तो भगवान भाष्यकारको पावन सिद्धान्त जसले संसारको कल्याण गर्दछ उभय विभूति नायक भगवान भाष्यकारका पवित्र सिद्धान्तमा लागिबक्सेका र पवित्र सिद्धान्तमा नलागे पनि अनुमोदित रेवस अनुमोदन गर्नेवालालाई पनि हामीले पालन नगरे पनि वास्तवमा धर्म त भागवत धर्म हो। सर्वेषाम् एव धर्माणाम् उत्तमो वैष्णवो विधि भनेर अनुमोदन गर्ने भएका सम्पूर्ण वैदिक सनातन धर्मका अनुयायी सम्पूर्ण भक्तवृन्दहरूलाई पनि सभक्ति नमन गर्दै आज हजुरहरूका श्री चरणबाट केही समयको लागि उदासले विश्राम लिन्छ आज्ञा लिन्छ। अगाडिको केही आज पितृ कार्य पनि छ भगवानको पारायण अनि आरती आदि गरिसकेपछि अनि आज जो महालयको पितृयाग हो त्यसमा यो तास लाग्छ। हजुरहरूको श्री चरणमा सभक्ति कोटि प्रणति गर्दै आज विश्राम। हरि ओम शान्ति शान्ति शान्ति। बन्द गर्दै